मेरो यस भिडियोको सुरुवात एउटा प्रसङ्गबाट गर्न चाहन्छु। एकजना महिलाले आफ्नो श्रीमानको अधिकांश समय अर्की एकजना महिलासँग बितोस् भन्ने चाहँदी रहेछन्। उक्त महिला अरू कोही नभएर उनको श्रीमानको आमा रहेछन्। श्रीमान पनि कामको व्यस्तताले गर्दा आफ्नो परिवारलाई समय दिन सक्दा रहेनछन्। एक दिन अफिसमा काम गर्दै गर्दा उनले आमालाई सम्झेर फोन गरे, आमा म तपाईँलाई लिन भोलि आउँछु, तपाईँ र म सँगै बसेर एउटा रेस्टुरेन्टमा खाना खाउँला। त्यसपछि आमाको खुसीको सीमा रहेन। आमालाई फोन गर्ने जो कोहीलाई पनि उनले भन्ने गर्ने रहेछन् कि भोलि मेरो छोरा आउँछ र उसँग बसेर हामी भलाकुसारी गर्नेछौँ। भोलिपल्ट जब छोरा आमालाई लिन जान्छ, घरको घन्टी बजाउन नपाउँदै आमाले ढोका खोल्छिन् र आमा दुई वर्ष अगाडि छोराले ल्याइदिएको साडीमा सुसज्जित रहेछन्, अत्यन्तै प्रसन्न मुद्रामा रहेछन्। त्यसपछि आमा र छोरा एउटा रेस्टुरेन्टमा जान्छन्, त्यहाँ धेरै कुराहरू गर्छन्, खाना खान्छन्। त्यसपछि छोराले आमाको घरमा उनलाई पुर्याइदिन्छन् र उनी आफ्नो घर फर्कन्छन्। स्मरण रहोस्, यहाँ आमा र छोरा एउटै घर बस्दैनन्। त्यसपछि जब श्रीमान घर आइपुग्छन्, श्रीमतीले सोध्छिन्, आजको दिन तपाईँको कस्तो रह्यो? उनी भन्छन्, आजको दिन मेरो लागि अत्यन्तै अनुपम रह्यो, यो दिन मैले कहिले पनि बिर्सन्न सक्नेवाला छैन। त्यसको करिब करिब एक महिना पछाडि आमाको हृदयघातबाट आकस्मिक ढङ्गबाट निधन हुन्छ र निधन भएको करिब एक डेढ महिना पछाडि उनीहरूको घरमा एउटा चिठी आउँछ। त्यो चिठी कहीँबाट होइन रहेनछ, त्यो चिठी जहाँ उनीहरूले खाना खाएका थिए त्यही रेस्टुरेन्टबाट आएको रहेछ। र जब चिठी खोलेर हेर्दा त त्यसमा दुईवटा प्लेटको खानाको पैसा तिरेको रिसिट रहेछ र साथमा एउटा नोट रहेछ। त्यो नोट उनकी आमाको थियो। त्यसमा लेखिएको थियो, छोरा अर्को वर्ष यसरी नै बसेर म तिमीसँग खाना पाउँछु या पाउँदिन मलाई थाहा छैन, तर मैले यहाँबाट भन्नै पर्छ छोरा, त्यो दिन जुन दिन तिमी र म सँगसाथ थियौ त्यो दिन कति महत्त्वपूर्ण कति अर्थपूर्ण थियो त्यो म शब्दबाट व्यक्त गर्न चाहन्न छोरा। त्यही पनि अर्को वर्षका लागि मैले दुईवटा प्लेटको पैसा तिरेको छु, एउटा प्लेट तिम्रो लागि र अर्को प्लेट तिम्री श्रीमतीका लागि। तिमीहरू दुईजना आउनु र एकदमै प्रसन्न मुद्रामा समय बिताउनु र आनन्द मनाउनु। वास्तवमा यो प्रसङ्गले के भन्छ भने हामी कार्य व्यस्ततामा लागिरहेका छौँ र कसैले तपाईँलाई सोध्यो तपाईँ यति व्यस्त किन हुनुहुन्छ, त्यो बेलामा हाम्रो सहजै उत्तर आउँछ, मेरा परिवारका लागि। यदि तपाईँका छोरा छोरी छन् भने एकपटक सोध्नुहोस् कि उनीहरूलाई तपाईँको समयको आवश्यकता छ या तपाईँले कमाएको पैसाको। हामीले हाम्रो परिवारका लागि बढीभन्दा बढी समय छुट्याउनु पर्छ, यो एउटा कुरा भयो। अर्को कुरा, हामी परिवारसँग बस्दा पनि फेसबुक चलाउँछौँ, इमेल गर्छौँ, अफिसको कामहरू गर्छौँ, फोनमा व्यस्त हुन्छौँ। अब समय दिने एउटा पाटो रह्यो, अर्को पाटो भनेको हामीले अत्यन्तै गुणस्तरीय समय दिनुपर्छ परिवारका लागि। यत्रो गर्न सकियो भने हामीले हाम्रो बच्चाहरूलाई सही मार्गमा लान सक्छौँ र हाम्रा बच्चा सही मार्गमा भयो भने देश समुन्नत हुन्छ, देशले सोचेको जनशक्ति तयार हुन्छ अनि हामीले गर्वसाथ हामी नेपाली हौँ भनेर भन्न सक्छौँ। भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।